नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। एक समय थियो सांसद हुँ भन्दै संसदको लोगो लगाएर हिँड्न सक्ने अवस्था थिएन। संसदको सुविधा भोगी चरित्र र किनबेचका कथा उपकथाको बजार रङ्गिदा इमानदार सांसदहरूले हैरानी खेप्थे। किनबेचमा संलग्नहरू लाजगाल पचिसक्ने हुँदा तिनलाई छुने सवाल नै भएन। 2052 पछि सरकार बनाउन, टिकाउन र मन्त्री पद प्राप्तिका निम्ति जे जस्ता विकृति देखा पर्यो, सँगै सांसद पदकै बदनामी तुल्याइएको थियो। त्यस्तो कुनै पार्टी छैन जसले 2048 साल यता आम निर्वाचनका लागि जारी गरेको घोषणा पत्रमा भ्रष्टाचारको विरोध र भ्रष्टाचार अन्त्यको प्रतिबद्धता नगरेको होस्। त्यस यता नेताहरूको कमी पनि कुनै पार्टीमा छैन जसले 2047 को परिवर्तन यता भ्रष्टाचार अन्त्य गर्ने कसम नखाएको होस्। नेपालमा राजनीतिक दलहरूको उत्थान र पतनमा भ्रष्टाचारको पनि उल्लेख्य भूमिका छ। बढ्दो भ्रष्टाचारका कारण लामो इतिहास भएका राजनीतिक दलहरू बदनाम हुँदैछन्। अनियमितता र भ्रष्टाचारको विरोध गरेर नयाँ नयाँ दलहरू उदाएका छन्। भर्खरैको संसदीय चुनावपछि नयाँ शक्तिहरूले संसदमा प्रवेश पाए, सँगै तिनले शुद्धिकरणसहित आशाको बिउ जनतामा रोपेका छन्। तिनले संसद र संसदीय पद्धतिलाई आकर्षण तुल्याउने छन् भन्ने आम अपेक्षा छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सांसद डाक्टर ढाका कुमार श्रेष्ठ र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीचको आर्थिक लेनदेनको फोनटे बाहिरिएसँगै संसदलाई अझै बदनाम तुल्याउने हुन् कि भन्ने चिन्ता यति बेला बढाएको छ। नेपालमा भ्रष्टाचार नयाँ नयाँ बान्कीमा मौलाउँदो छ। नयाँ नयाँ बान्कीको सानो झल्को आइतबार सार्वजनिक विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई र सांसद डाक्टर ढाका कुमार श्रेष्ठ बीचको अडियो संवादले दिन्छ। यसले के देखाउँछ भने राजनीतिमा 2.5 करोड रुपियाँ भन्नुहोस् या 2 करोड रुपियाँ अलिअलि रकमको कोटीमा पुगेको देखिन्छ। अर्थात् राजनीतिक बजारको भाउ पनि महँगिँदै गएको देखिन्छ। अनि 2 करोड रुपियाँ पार्टीलाई सहयोगका निम्ति भनिएको छ। यदि मन्त्री बन्न पैसा माग्यो भने सांसद बनाउँदा चाहिँ पैसाको चलखेल भयो कि भएन, यो प्रकरणसँगै रातारात छलाङ मार्न खोज्नेहरू संसदमा पुगेका रहेछन् भन्ने पनि प्रष्ट हुन्छ। गएको चुनावसँगै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले टेप प्रकरण बाहिरिएसँगै सांसद श्रेष्ठलाई निलम्बन गरी कामकाजबाट विमुख गरेको छ। तत्काल रविले दिएको प्रतिक्रिया र आन्तरिक छानबिनमा देखाएको तदारुकतालाई सकारात्मक कदम मान्नै पर्छ। अब संसदबाट औपचारिक छानबिन अघि बढाउँदै निलम्बनको वैधानिक प्रक्रियामा जानुपर्छ। त्यसो हुँदा यो प्रकरण केवल रासपाको मात्र जोडिएको सवाल होइन, सिङ्गो संसद जोडिने सवाल हो। त्यस अतिरिक्त आर्थिक कारोबारको मामिला जोडिएको हुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान हुनुपर्छ। सांसद पद भनेको सार्वजनिक पद हो। सार्वजनिक पदाधिकारीबाट भएका घुस लेनदेन भएको भ्रष्टाचारजन्य मामिलामा अनुसन्धान गरी विशेष अदालतमा मुद्दा चलाउन सक्नुपर्छ। यो प्रकरणमा घुस लिन खोज्ने र दिन खोज्ने दुवैमाथि छानबिन हुनुपर्छ। त्यसो त यसअघि 70 करोड काण्ड आउँदा होस् वा संविधान सभा सदस्य राज्यलक्ष्मी गोल्छाको पद प्राप्तिका निम्ति 7 करोड रुपियाँ बुझाएको विषय छरपष्ट हुँदा पनि छानबिन नगरेको वा नभएको उदाहरणहरू छन्। त्यसकारण अख्तियारले यो प्रकरणलाई कसरी लिन्छ त्यो भने हेर्न बाँकी छ। मन्त्री बनाउने खेलको कोर टिमका पात्रहरूका हकमा पनि अख्तियारले पहिचान गर्नुपर्छ। यो प्रकरणमा पात्रहरूको सम्पत्ति छानबिन हुनुपर्छ, त्यो पनि अख्तियारबाटै। विगतमा 7 करोडदेखि 70 करोडसम्मका प्रकरणमा मौनता साधिएकै कारण भ्रष्ट प्रवृत्ति मौलाउँदै गएको। 70 करोडको कुरा आउँदा अरू पार्टी 5 हातमाथि उफ्रिए, एमाले चुप भयो। बजेटमा बिचौलिया घुसाएर मुसाले सिसी क्यामेराको तार काट्यो, अरू दल ब्रुक्क उफ्रे, माओवादी चुप। जिउँदै मान्छे इँटा भट्टामा हालेर पोलियो, अरू विरोधमा उत्रिए, काङ्ग्रेस चुप। 2 करोड डिलको अडियोलाई लिएर कङ्ग्रेस, एमाले र माओवादीसहितका 99% कार्यकर्ता यति बेला रमिता देखाइरहेका छन्। धन्न रवि चुप नलाग्दा वैकल्पिक राजनीतिप्रतिको विश्वास अहिलेसम्मलाई चाहिँ कम्तीमा जोगिएको छ। भ्रष्टाचारी व्यभिचारीहरूको न जात हुन्छ, न धर्म हुन्छ, न त यिनको कुनै दल नै हुन्छ। यिनीहरू मात्र अपराधी हुन्छन्, तर अपराधलाई लुकाउन खोज्नेहरू जोसुकै हुन्, झन् ठुला अपराधी हुन्। करोडौँका करोड भ्रष्टाचारका अडियो काण्ड, सिसिटिभी फुटेज काण्डहरू प्रमाणित
हुँदा पनि पार्टीका नेताहरूले तिनलाई काँधमा बोकेर हिँडेकै देखियो। रविले अडियो सार्वजनिक भएको एक घन्टाभित्र बर्खास्त गरिदिन गरी तीन दिनभित्र अनुसन्धान गर्न पार्टी अनुशासन समितिलाई निर्देशन दिनु पुराना दलहरूका लागि चाहिँ एउटा गतिलो झापड पनि हो। 2 करोडको बार्गेनिङ गर्ने काम 2 कौडीको चेतना भएकोले मात्र गर्छ। खराब कर्मलाई ढाकछोप होइन, वास्तविक सजाय हुनुपर्छ। अब हेर्न बाँकी छ तत्काल कारवाही प्रक्रिया थालेको रासोपाले 2 करोड डिल गर्ने ढाकारामलाई, ढाका कुमारलाई ढाकछोप ढाकढुस पारेर जोगाउँछ वा निचोडमा पुर्याउँछ। ढासढुस पारे जनताले रासपालाई सुहार ढाका कुमारलाई राम राम गर्नै पर्छ। रासपाले लच्छार पाटो लगाएन भने पनि अर्को शक्ति अब उदाउनै पर्छ। तर कङ्ग्रेस, माओवादी र एमाले देश बनाउँदैनन्, यो विगत 34 वर्षको इतिहासले भन्छ। यिनीहरू भित्रका राम्रा मान्छेहरू काम लाग्न सक्छन्, तर पछिल्लो समय गगन र विश्वप्रकाश पनि वक्तृत्व कलाका अब्बल विद्यार्थी मात्र हुन् भन्ने चरितार्थ हुँदै गएको छ। अब थोरै कुरा गरौँ दुर्गा प्रसाईको। जनबोलीमा यिनी मेडिकल माफियाको रूपमा परिचित छन्। मिठो मार्सी भात, त्यसै गरी मक्खीचुस बिएनबी अस्पताल, बलमिच्याई चिकित्सा शास्त्र शिक्षणको सम्बन्धन लिने चेष्टा, बैङ्कलाई पैसा तिर्न नसकेर बैङ्क विरुद्धको अभियान, यिनको विवादित जीवनको विवादित पहिचान हो। यो विवादित व्यक्तिका कटिबद्ध संरक्षक हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। यी परसाई र ओली माझ जातको नाता त छँदैछ, भौगोलिक निकटताको नाता पनि छ, र यी सब नाताको जगमा छ व्यापारिक लेनदेनको रहस्यमय मलजल। नङ मासु सरका यी दुई झापालीको प्रगाढ मित्रतायुक्त लेनदेन कारोबारमा बडो स्वादले मार्सी भात खाए खिलाएको प्रत्यक्ष देखियो। अन्य लेनदेन कि दिनेलाई थाहा छ कि त लिनेलाई थाहा छ, यो कहिल्यै नभनिने र नजानिने अति गोप्य धन्दा हो। घुस लिने दोषी हुँदै हो भने त्यत्तिकै दोषी घुस दिने पनि हो। तसर्थ यिनलाई पनि कानुनले कसरी खातिदारी गर्छ त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, यो र यस्तै विकृतिका अन्य विषय आजको कल 24 हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्छौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660-01-1424, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745-61-5654 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासा टिपाउन सक्नुहुनेछ। यति बेला पनि हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्कार सर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म पोखरादेखि लेखनाथ आचार्य बोल्दैछु सर। लेखनाथ आचार्य भन्नुभयो? हजुर सर। लेखनाथजी, यहाँको समस्या जिज्ञासा के होला? यो के कुरो भन्दाखेरि सर, यो ब्याङ्क क्रास भयो कि पोखरामा 3 महिना बितिसक्यो अहिलेसम्म है। हजुर। झन्डै 3 महिना पुगिसक्यो अनि मेरो बुवा चाहिँ पर्नु भएको थियो। हजुर हजुर। अनि अहिलेसम्म त्यो अब इन्सुरेन्सको कुरा गर्नु पर्दाखेरि अहिलेसम्म हामीलाई केही कल फोन पनि आएको थिएन, हामीले बुझाउने डकुमेन्टहरू बुझाइसक्यो होइन। हजुर। अनि त्यस्तो केही पनि उस आएको छैन होइन, त्यति भए पनि हामीलाई केही सहायता हुन्छ कि भनेर राखेको थियो तपाईँसँग। हजुर। अनि यसको केही जानकारी पनि आएको थिएन, त्यही भएर तपाईँहरूसँग राखौँ के भनेर अनि कल गरेँ सर। अहिलेसम्म यस विषयमा एयरलाइन्सको तर्फबाट केही पनि भएको छैन, काम अगाडि बढेको छैन? हजुर, केही पनि आएको छैन सर। के खर्चहरू पनि दिन्छ भन्ने भएको थियो, आशा थियो अलिकति, अनि त्यो अहिलेसम्म केही पनि भएको छैन। अहिलेसम्म अब अहिलेसम्म जिम्मेवारी बुवाले बोक्नु भएको थियो, अहिले झ्याप्पो जिम्मेवारी आउँदाखेरि अलिकति गाह्रो हुने रहेछ सर, त्यही भएर अनि तपाईँहरूलाई। लेखनाथजी, अब तपाईँले यो विषय उत्थान गरिदिनु भएको छ, हामी पनि यो विषयमा यति एयरलाइन्ससँग पनि हामी बुझ्ने प्रयास गर्नेछौँ र यो विषय के हो, किन अड्कियो, अब तत्काल दिने भनेर पनि भनिएको थियो त्यति बेला होइन, अब अहिलेसम्म यो कार्यान्वयनमा नआउने कारण के रहेछ हामी बुझ्ने प्रयास गर्छौँ। तपाईँले जानकारी गराइदिनु भयो, हामी यो विषयमा थप बुझेर हामी रिपोर्टै बनाएर प्रसारण गर्ने प्रयास गर्छौँ है त। हजुर
धन्यवाद सर। हस् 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 लेखनाथ जी, हामीसँग हुनुहुन्थ्यो लेखनाथ आचार्य पोखराबाट हुनुहुन्थ्यो। उहाँले यति एयरलाइन्सबाट ज्यान गुमाउनेका परिवारहरूले पाउनुपर्ने जुन बिमाको रकमहरू रहेको छन् त्यो र अन्य सेवाहरू सुविधा कुराहरू छन् त्यो नपाएको भनेर उहाँले गुनासो गर्नुभएको थियो। यो विषयलाई हामी आगामी कार्यक्रममा उठाउने प्रयास गर्नेछौँ। यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। काठमाडौँ महानगरपालिकाले मेयर बालेन शाह ले तीन प्रमुख प्रशासकीय क्षेत्रको फोहोर नउठाउन निर्देशन दिए। सिंहदरबार, बालुवाटार र शीतल निवासको फोहोर नउठाउन निर्देशन दिएका मेयर शाहले सङ्घीय सरकारसँग द्वन्द्वको अवस्था झल्काए। नेपालको सङ्घीय राजधानीको काठमाडौँ महानगरपालिकामा पर्छ। सिंहदरबार, राष्ट्रपति भवन शीतल निवास र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको फोहोर नउठेपछि आलोचना भइरहँदा मेयर शाहले सामाजिक सञ्जालबाटै आफूले फोहोर नउठाउनुको पछाडिका कारणसहित 14 बुँदे स्पष्टीकरण दिएका छन्। तर सरकार बीचको यो द्वन्द्वले नागरिक स्वास्थ्यमाथि फोहोरले पार्ने प्रत्यक्ष प्रभावको जिम्मा कसले लिने? नागरिक स्वास्थ्यमाथि देखिने यस्तो खेलबाडलाई सामान्य रूपमा लिन मिल्छ त? हेरौँ यो रिपोर्ट। केही दिन अघि मात्रै नेपाल टेलिकमले भत्काएको सडक लामो समयसम्म पुननिर्माण नगरी महानगरको सुन्दरता बिगारेको भन्दै वीरगंज महानगरपालिकाले टेलिकम क्षेत्रीय कार्यालय वीरगंज परिसरमा फोहोर लगेर थुपारी दिएको थियो। यता आइतबारबाट केन्द्रीय राजधानी काठमाडौँमा पनि यस्तै क्रियाको प्रतिक्रिया जस्तै शैली देखिएको छ। आइतबारबाट काठमाडौँ महानगरले केन्द्रीय प्रशासन सिंहदरबार, प्रधानमन्त्री निवास बालुवाटार र राष्ट्रपति भवन शीतल निवासको फोहोर उठाएको छैन। सिंहदरबारबाट फोहोर नउठाएपछि अहिले सिंहदरबारको फोहोर पुतली बगैँचामा थुपारिएको छ। भीआईपी क्षेत्रमा फोहोर नउठेपछि राजनैतिक वृत्तमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आलोचना भइरहेको छ। केन्द्र सरकार प्रति प्रतिशोध साध्दै मेयर शाहले फोहोर नउठाउन निर्देशन दिएपछि काठमाडौँ महानगर र केन्द्र सरकार बीच द्वन्द बढेको छ। शनिबार सामाजिक सञ्जालबाटै नेताहरूप्रति आक्रोश पोखेका शाहले सिंहदरबारका नेताहरूलाई सिसडोलमा डम्पिङ गर्नुपर्ने बताएका थिए। उनको यो अभिव्यक्तिपछि राजनैतिक दलका नेताहरूले विरोध जनाए। केन्द्र सरकारले सहयोग नगरेको बदला स्वरूप भीआईपी फोहोर नउठाउन निर्देशन दिएका मेयर शाह आफ्नो कदमबाट पछि नहट्ने संकेत दिइरहेका छन्। दलका नेताहरूले बालेनको शैलीको विरोध गरिरहेका बेला उनले सिंहदरबार र अन्य भीआईपी क्षेत्रको फोहोर नउठाउनुको कारण प्रष्ट पारेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकको आफ्नै अकाउन्टबाट उनले गृहसहित 14 मन्त्रालयले महानगरलाई नटेरेको उल्लेख गरेका छन्। सम्बन्धित मन्त्रालयसँग पटक पटक सहमति भए पनि पालना नगरेको मेयर बालनको आरोप छ। अव्यवस्थित बस्ती व्यवस्थापन, ट्राफिक लाइट व्यवस्थापन, मूर्ति चोरी लगायतका विषयमा गृह मन्त्रालयसँग पटक पटक पहल गरे पनि व्यवस्था गरेको तथा विदेशी नियोगले मिचेको फुटपाथ व्यवस्थापन गर्न पत्राचार गर्दा पनि परराष्ट्र मन्त्रालयले पहल नगरेको मेयरको प्रष्टीकरण छ। संघीय सरकारले जनजीविकाका कुरामा स्थानीय सरकारसँग समन्वय गर्न पटक्कै नचाहेको मेयर शाहको गुनासो छ। स्थानीय सरकारले जनजीविकाका सवालमा उठाएका मुद्दा मात्र 500 मिटरको दूरीमा केन्द्र सरकारले सुन्दैन भने दूरदराजका स्थानीय तहका नीतिगत अप्ठ्यारा, कार्यक्षेत्रको विवाद लगायतको सम्बोधनको अवस्था कस्तो होला? बालनको प्रश्न छ। असमन्वयकारी भूमिकाले थुप्रिएको समस्याको चाङ सिंहदरबारले फोहोरमा देखोस् भनेर फोहोर नउठाइएको बालनले प्रष्ट पारेका छन्। काठमाडौँ महानगर संघीय राजधानीकै सुन्दरता हो, न यो बालेनको हो, न प्रधानमन्त्रीको निजी सम्पत्ति हो। त्यसैले आफ्नो हट त्यागेर सरकार बीच समन्वयकारी भूमिका कायम राखी समस्या समाधानमा ध्यान दिनुको विकल्प देखिँदैन। यसरी आपसी द्वन्द्वको बीचमा नागरिक स्वास्थ्यमाथि गैर जिम्मेवार हुन न संघीय सरकारलाई छुट छ, न त स्थानीय सरकारलाई।
चासो र चर्चाको आधारमा हामीले यो रिपोर्ट यहाँहरु बीच राख्यौं। यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ भन्ने मैले यहाँ जानकारी पाएको छु। उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। तपाईँहरू पनि फोन गर्न सक्नुहुन्छ। कार्यक्रम कल पर्टिपोमा हामी तपाईँहरूका फोन कल पनि लिइरहेका छौँ र तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। तपाईँका पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने कार्यक्रममा हामीलाई फोन गर्न सक्नुहुनेछ। जुन कुनै समस्या जुनसुकै जिज्ञासा यहाँहरूले कार्यक्रममा राख्न सक्नुहुनेछ र हामी हाम्रा दर्शकहरूको पनि फोन कल लिने यति बेला प्रयासमा छौँ र तपाईँका फोन कल लिने क्रममा यति बेला कोही दर्शक हुनुहुन्छ। हजुर नमस्ते। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँसँगको फोन सम्पर्क यहाँ विच्छेद भएको छ। हामी यति बेला लाग्छौँ अर्को रिपोर्टतर्फ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 50 अर्ब रुपियाँभन्दा बढीको धान चामल आयात भएको देखिन्छ। अरू त कुरा छाडौँ, करोडौँ रुपियाँको कनिका पनि आयात हुन्छ। नेपालमा करिब 60 लाख मेट्रिक टन धान उत्पादन हुने सरकारी अनुमान छ भने करिब 20% आयात हुने गरेको छ। नेपालीहरू चीन, भारत, भियतनाम, अमेरिका, दक्षिण कोरिया, थाइल्यान्डहरूबाट आयातित चामल उपभोग गर्छन्। तैपनि हामी गौरवका साथ भन्छौँ, नेपाल कृषि प्रधान देश हो। धान उत्पादन हुनुलाई भूमि र सिँचाइपछि बिउ, रासायनिक मल, यन्त्र उपकरण, कीटनाशक औषधि पनि अत्यावश्यक पर्छ। हुँदा हुँदा रैथाने धानको बिउ हराएर चीन र भारतबाट आयात हुँदै आएको छ। जुनसुकै सरकारले पनि रासायनिक मल उपलब्ध गराउँदैन। धान खेती यो मौसममा हुन्छ भन्ने सबैलाई थाहा छ, तैपनि समयमा मल खरिद नगर्ने अनि हतार हतारमा आयात गरेर कमिसन कुम्ल्याउने प्रवृत्ति हरेक सरकारमा हावी छ। रासायनिक मल कारखाना स्थापनामा कागजमा मात्र सीमित भएका छन्। आयात पनि समयमा नगर्ने अनि कारखाना पनि नखोल्नेको मुख्य कारण हतारमा खरिद गरेर गराएर कमिसन कुम्ल्याउने रोगका कारण नै हो। सरकार कृषिमा आमूल परिवर्तनका सपना देखाउन किसान केही हदसम्म आशातीत बन्छन् अनि तर समस्या भने कहिले सुध्रिँदैन, सुल्झिँदैन। उत्पादनमै समस्याबाट गुज्रिनुपर्ने अवस्थामा रहेका किसान र समयमा मल पाउँछन्, न त उनीहरू उत्पादित सामग्रीको उचित मूल्य नै उनीहरूले पाएका हुन्छन्। केही वर्ष यता नेपालमा खेतीको मुख्य सिजनमा रासायनिक मलको अभाव हुँदै गएको छ। चालु आर्थिक वर्षको असार साउनमा पनि मलको अभाव झेलेका किसानले गहुँको सिजनमा आंशिक राहत पाएका थिए। तर आगामी असारमा धान रोपाईँको बेलामा पनि किसानले रासायनिक मलले अभाव खेप्नु पर्दैन भन्ने सकिने अवस्था अझै बनेको छैन। पछिल्लो 4 वर्षमा सरकारले रासायनिक मल खरिदमा 50 अर्बभन्दा बढी रकम विनियोजन गरेको छ, तर किसानले मल पाउन नसक्ने अवस्था भने जिउका त्यो रहेको छ। हेरौँ यो रिपोर्ट। रासायनिक मल खरिदको लागि वर्षेनी ठूलो संख्यामा बजेट विनियोजन हुने गरेको छ। त्यति मात्र नभएर सरकारले अवस्था हेरेर जी2जी माध्यमबाट पनि मल खरिद गर्न थालेको छ। तर केही वर्ष यता खेतीको मुख्य सिजनमा किसानले आवश्यकता अनुसारको रासायनिक मल पाउन छाडेका छन्। सरकारले चालु आर्थिक वर्ष 2079-80 मात्रै रासायनिक मल खरिदका लागि 3 चरणमा गरेर झन्डै 38.5 अर्ब रुपियाँ रकम विनियोजन गरेको छ। तर चालु आर्थिक वर्षको पहिलो सिजनमा नै किसानले मल अभावको समस्या झेल्नु परेको थियो। हिउँदमा गहुँ छर्ने बेलामा सरकारले जी2जी माध्यमबाट 30,000 मेट्रिक टन रासायनिक मल भित्र्याएको थियो। सरकारले रासायनिक मल खरिद गर्न का लागि कृषि सामग्री कम्पनी लिमिटेडलाई 70% र साल ट्रेनिङ कर्पोरेसनलाई 30% दिएको छ। यी दुई संस्थाले आवश्यकता अनुसार ग्लोबल टेन्डर आह्वान गरेर ठेकेदार मार्फत रासायनिक मल खरिद गरी नेपाल ल्याउने गरेका छन्। तर आगामी धानको सिजनको लागि रासायनिक मल पर्याप्त नभएको कृषि सामग्री लिमिटेडका सूचना अधिकारी पुण्य प्रसाद उपाध्यायले बताए। अहिले आइरहेको मलले सामान्यतया अब पर्याप्त त हामी भन्न सक्दैनौँ, तर केही हदसम्म चाहिँ किसानले आवश्यकता अनुसार पाउँछन्। वार्षिक 8-10 लाख मेट्रिक टन मल आवश्यक पर्ने तथ्याङ्क भए पनि सरकारले 5 लाख मल खरिद गर्ने लक्ष्य राखेको छ। सोमबारसम्म कृषि सामग्री लिमिटेडसँग मौजदात मल 38,690 मेट्रिक टन युरिया र
18,631 मेट्रिक टन डीएपी र 273 मेट्रिक टन पोटासमल रहेको छ। त्यसैगरी साल्ट कर्पोरेसनसँग जम्मा 26,000 मात्रै मौजदात मल छ, जबकि आगामी धानको सिजनको लागि मात्रै न्यूनतम 300 मेट्रिक टन मल आवश्यक पर्छ, यद्यपि आगामी असारको लागि टेन्डर हालिएको कर्पोरेसनले जनाएको छ। आउँदो वर्ष 80-81 लागि पनि आउँदो वर्षको लागि पनि नेपाल सरकारले बजेट विनियोजन गरिसकेको छ, करिब 15 अरब रुपियाँमा हामीलाई पनि टेन्डर गर्न करिब करिब 49,000 टन युरिया र 25,000 टन डिएपी यति टेन्डर गर्नु भनेर हामीलाई त्यो 15 अरबले 30% भागलाई यति आउँछ भनेको हुनाले 25,000 टन त हामीले टेन्डर गरिसकेका छौँ। आउँदो अर्को आर्थिक वर्ष टेन्डर गरेर पनि टेन्डर प्रक्रिया सिद्धिसकेको अवस्था छ। तत्कालीन कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मकुमारी अरियालले 2077 सालमा नै मलको अभाव नहुने घोषणा गरेकी थिइन्। किसानले मलका लागि उत्तिकै शास्ति बेहोर्नु पर्यो। किसानले पटक पटक मल बिउ समेत समयमा नपाउने समस्या कायमै रहे पनि मन्त्रीहरूले मलको अभाव नहुने दावी गर्न भने छाड्दैनन्। दर्शकवृन्द, हाम्रो देशमा तिहारमा फुल हुँदैन, तर नेताको चाकडीका लागि 40 किलोको माला बनाउन भारतबाट फुल ल्याएर पनि पार लगाइन्छ। कतिपय नेपाली चिसोले कठ्याङ्ग्रिएर मर्छन्, तर भारत र चिनबाट खादा आयात हुन्छन्। यस्तो खादाको व्यावहारिक उपयोग केही पनि हुँदैन। बालबालिकाले समयमा पुस्तक पाउँदैनन्, बिरामीले सिटामोल पाउँदैनन्, सुत्केरीले सडकमै बच्चा जन्माउँछन्, किशोरीले प्याड र पखाला लागेकाहरूले समयमा जीवनजल नपाउँदा जीवन गुमाउँछन्। किसानले मल पाउँदैनन्, उनीहरूले उत्पादनले मोल पाउँदैन, तर देशका कुना कुनामा चाउचाउ भोड्का बियर कहिले पनि अभाव हुँदैन। वर्ष दिनलाई पुग्ने गरी ती भण्डारण गरेर पनि राखिएको हुन्छ। यो हामी मलको सन्दर्भको कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि कृषि सामग्री कम्पनीका निमित्त प्रबन्ध निर्देशक विष्णुप्रसाद पोखरेल यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। विष्णुजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। धन्यवाद। हरेक वर्ष मलको अभाव हुने गरेको देखिन्छ, यसपटकको अवस्था कस्तो छ? स्टक हेर्दाखेरि त त्यति सन्तोषजनक देखिएन। अब यो असार साउनमा किसानले फेरि फिटफिटी भएरै बस्नुपर्ने अवस्था हो? हजुर, होइन, यसपालि त्यस्तो अवस्था आउँदैन। अहिले हामीसँग युरिया 40,000 स्टकमा छ, डिएपी करिब 20,000 मेट्रिक टन स्टकमा छ, र हाम्रो 20,000 टन युरियाको लोड जहाज लोड भएर कलकत्ता 15 तारिकमा लाग्दैछ, र 20,000 टन डिएपी पनि कलकत्ता आउँदैछ, होइन, यसको विशाखापट्टनममा आउँदैछ, र यसको अलावा हामीले अरू 30,000 टन युरिया र 50,000 टन डिएपीको पनि टेन्डर खोलिसकेका छौँ, त्यो पनि 2-3 महिनाभित्र आउँछ। त्यसले गर्दाखेरि अहिले धानको सिजनमा मलको अभाव हुने अवस्था म देख्दैछु। ठिक छ, अब यहाँले मलको अभाव हुँदैन भनेर भनिसक्नु भएको छ, हुन त अब यो कथनी र करणीमा के हुन्छ त्यो त अब पछि भविष्यले पनि देखाउला। अब यसमा हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भने, हामी तपाईँकै मिडिया मार्फत पनि धेरै आम किसान दाजुभाइहरूले अथवा सरकारवाला निकायहरू पनि बुझ्नुपर्ने कुरा के छ भने, हाम्रो देशमा मलको माग कति हो र हामीले कति ल्याइरहेछौँ भन्ने कुरा पनि हुनुपर्छ कि। हामीलाई उपलब्ध बजेट कति छ र त्यो बजेटले कति आउँछ भन्ने कुरा नि गाइडतिर पनि ध्यान दिनुपर्ने हुन्छ, होइन। हाम्रो देशको करिब खेतीयोग्य जमिनको आधारमा लगाइएको बालीको आधारमा हेर्ने भने हामीलाई करिब 11 लाख मेट्रिक टन मल चाहिन्छ, तर अब त्यसलाई हामीले छोडेर कम्तीमा प्रभावकारी किसानहरूले अहिले जुन प्रयोग गरेमा छ प्रशस्त मात्रामा उपलब्ध, कति प्रयोग गर्नुहुन्छ भन्दा पनि करिब 7 लाख टन मल चाहिने अवस्था देखिन्छ, त्यो प्रयोगको रेसियो हेऱ्यो भने। तर हामीलाई वर्षेनी आउने हामीले बजेटले अहिलेसम्म हामीले 3 लाख 3.5 लाख र 4 लाखको बिचमा चाहिँ ल्याउन सकेको अवस्था छ, होइन। बजेट पनि अब अन्तर्राष्ट्रिय बजार बढ्दै जाँदा अन्नान लगेन पनि यति धेरै बढाउनु पर्ने अवस्था, यो चालु वर्षमा त झन्डै 38 अरब मललाई नै दिनुपर्ने अवस्था सिर्जना भयो, बुझ्नुहोस् न। त्यसले गर्दाखेरि अब उपलब्ध बजेटले हामीले जति आपूर्ति गर्न सक्छौँ त्यो आपूर्ति अनुसारको हामीले वितरण गर्ने हो। अब किसान दाजुभाइले भनेअनुसार जहाँ पनि जतिखेर पनि मल हुनाला हामीले करिब 5 लाख मेट्रिक टन मल ल्याउनुपर्ने हुन्छ, त्यसलाई बजेट पनि त्यही किसिमको व्यवस्था गरेको हुनुपर्ने हुन्छ। र सामान्यतया यो अहिले कुनै पनि महिना कुनै पनि बेला गुनासो नआउनाले हामीले त्यसरी जानुपर्ने हुन्छ, र अब हामी धान सिजनको अगाडि अगाडि छ, 1 महिनापछि अब धान सिजनै सुरु हुन्छ, त्यो धान सिजनलाई अहिले हामीले चाहिँ हाम्रो यस वर्षको उपलब्ध बजेट र हाम्रो आपूर्ति सिस्टमलाई हेरेर त्यस्तो अभाव हुने अवस्था छैन।
सर अब यो कृषि सामग्री कम्पनीले जेठ असारका लागि भनेर तत्कालीन अर्थमन्त्रीसँग कुरा गरेर कृषि मन्त्रालयबाट पत्र पठाएकोमा अर्थ मन्त्रालयले 7 अरब 50 करोडको मल 30 दिनदेखि 50 दिनभित्र G2G माध्यमबाट खरिद गर्न भनियो त्यति बेला। तर तपाईँहरूले कृषि सामग्री कम्पनीबाट नगरी साल ट्रेनिङलाई किन दिनुभयो? आज यो प्रश्न उठेको छ। होइन, G2Gबाट गर्ने भनेर कहाँ कसले पैसा दियो तपाईँलाई? यो तपाईँले म्यासेज चाहिँ अब कसरी पाउनुभयो? होइन, अर्थ मन्त्रालयले के भनेको भने मल ल्याउनु 7 अरब 50 करोडको हामी त्यो स्रोत सुनिश्चित गर्छौँ भनेको स्रोत होइन। अब मल अब हामीले सल्टेन्टलाई दिने भन्ने कुरा पनि होइन, त्यो सरकारको डिसिसनको कुरा हो, बुझ्नुभयो न? अर्थ मन्त्रालयले के भनेको भने अहिले अहिलेसम्म हामीलाई 8 अरब भने पनि अहिलेसम्म हामीलाई 21 अरबभन्दा यता बजेट आएको छैन, बुझ्नुभयो न? मल नेपालमा ल्याइसकेपछि बल्ल हामीले पैसा पाउने हो। G2Gमा के छ अहिले? G2Gमा भने हामीले तत्काल 30,000 टन त ल्यायौँ, फेरि तत्काल किन नसक्यो त्यो भने हामीसँग फेरि त्यति नै एडभान्स पेमेन्ट पठाउनु पर्छ नि सुरुमै, 3 महिना अगाडि नै। मल आउन करिब 3 महिना लागेको देखियो होइन, 3 महिना अगाडि एडभान्स पैसा पठाउनु पर्छ भनेको 2-3 अरब रुपियाँ हामीले पहिले पठाउनु। तर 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 के भनिरहेको छन् भनेदेखि कमिसनको कुरा साल ट्रेनिङबाट मिल्ने हुँदा र यहाँबाट तपाईँहरूको कम्पनीबाट नमिल्ने हुँदा चाहिँ यो जिम्मेवारी उता दिएको हो भनेर भन्छन् कि? अब त्यो कुरा त म त्यस्तो कुरामा म मलाई लाग्दैन त्यो कुरा होइन, तपाईँ त्यो सम्बन्धी ठाउँमा पनि बुझ्न सक्नुहुन्छ, जसले जहाँ बाँडफाँड गरिन्छ जिम्मेवारी दिन्छ त्यहाँ पनि तपाईँ सोध्न सक्नुहुन्छ। मलाई एउटा कुरा भनिदिनुहोस् न, जस्तो नेपाल सरकारले G2G अन्तर्गत सम्झौता अनुसार बहुवर्षीय सम्झौतामा यो 1,70,000 मेट्रिक टन ल्याउनु पर्नेमा अहिलेसम्म अझ भनौँ तपाईँ आउनुभन्दा अगाडिको व्यवस्थापनले करिब करिब 30,000 मेट्रिक टन ल्याएको देखिन्छ, यसले भारत असन्तुष्ट छ र यो चाहिँ भ्रमरसँग पनि जोडिएको छ भन्छन् कि? अझ भारत असन्तुष्ट हुनुपर्ने मैले त्यस्तो केही देखेको छैन। सम्झौता अनुसार मल नल्याइसकेपछि र तपाईँहरू चिनसँग ल्याउन चाहनुहुन्छ, यो कमिसनकै कुरामा गएर जोडियो भनिरहेछन् कि? बाहिर के कुरा आयो कसो आयो त्यो मलाई त्यति धेरै जानकारी हुने विषय पनि भएन होइन, मैले त्यो त ध्यान दिएको छैन। हामीले एउटा खाली के भने तपाईँ हामीले बुझ्नुपर्ने वास्तविकतातिर हामीले बुझ्नुभयो, वास्तविकता के हो भन्ने कुरा बुझ्नलाई अब एकचोटि तपाईँले त मन्त्रालयमा पनि एकचोटि कुरा गर्नु होला होइन, कति बजेट आयो र अनि किन गर्न सकेन त्यो बुझी चाहिँ, किनभने मन्त्रालय अन्तर्गत हामीलाई मेन्सन भयो भने हामीले गर्ने पनि हो। ठिक छ, म हामी यो विषयमा आगामी कार्यक्रममा थप फलोअप त हामी गर्छौँ नै। मैले यहाँसँग अर्को जान्न चाहेको कुरा, अहिले 30,000 मेट्रिक टन युरिया 18,000 डिएपी हो हिजोसम्मको तपाईँहरूको स्टक हो होइन, अब यो फास्ट ट्र्याकबाट काम भए हुनुपर्ने हो तर भने पनि अब यो 4 महिना जति त कम्तीमा लाग्छ भनेर भनिएको छ, अब मूल्य बढेर टेन्डर असफल भयो भने त्यति बेला किसानले मल पाउँछन् भन्ने ग्यारेन्टी के? अब हामीले टेन्डर ब्याकअपै राखेका छौँ, बुझ्नुभयो न? मूल्य बढेर अब हाम्रो यसको अलावा हामीसँग 30,000 होइन 40,000 मेट्रिक टन जति युरिया छ, बुझ्नुभयो होइन, र 20,000 हाम्रो जहाज हिँडिसकेर कलकत्ता 15 तारिकमा आउँदैछ भने चाहिँ हामीसँग 60,000 मेट्रिक टन अबको दिनमा हामीसँग युरिया हुन्छ अहिले तत्कालै। यसको अलावा हामीले 30,000 टन युरिया र 50,000 टनको हामी फाइनेन्सियल प्रपोजल अबको 7-8 दिनमा हामी खोल्छौँ, बुझ्नुभयो न? त्यसपछि हामी त्यसको हेल्थी गर्छौँ, त्यो पनि 3 महिनाभित्रै आउँछ। धान सिजन तपाईँको बढी चाहिने युरिया चाहिने भनेको असार साउन भदौ हो, बुझ्नुभयो न? त्यो 30,000 अलावा अर्को 30,000 पनि हामीले टेन्डर गरेका छौँ। यसमा हामीलाई के छ भने टेन्डरमा चाहिँ हामी टेन्डर गर्छौँ, हामीलाई अब बजेट आउँछ ल तिमीहरू गर भनेपछि गर्न सकियो, नेपालमा मलाई मात्रै हामी भुक्तानी गर्छौँ, त्यसले गर्दा हामीलाई अहिले क्यास प्रब्लम, क्यास नहुँदा पनि हामीलाई काम गर्ने जुन एउटा निर्देशन भयो भने हामीले काम गर्न सकियो। G2Gमा चाहिँ जुन प्रावधान छ नि G2Gको एडभान्स पहिले दिनुपर्ने पुरै क्वान्टिटीको हो, त्यो रकम चाहिँ अहिले नभएको कारणले अहिले चाहिँ गर्न सकिएन भन्ने हिसाबले मन्त्रालयमा छलफल भएको हो। अब यसको बारेमा तपाईँलाई डिटेल चाहियो भने मन्त्रालयमै कुरा गर्दा पनि तपाईँलाई थाहा होला। ठिक छ, हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कृषि सामग्री कम्पनीका निमित्त प्रबन्ध निर्देशक विष्णुप्रसाद पोखरेल हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। र दर्शकवृन्द, हामीले पक्कै पनि यहाँहरूलाई जानकारी गराउँ, यो कृषि सामग्री कम्पनीले जेठ असारका लागि तत्कालीन अर्थमन्त्रीसँग कुराकानी गरेर कृषि मन्त्रालयबाट पठाएको पत्रमा 7 अरब 50 करोडको मल 30 देखि 50 दिनसम्म G2G माध्यमबाट खरिद गर्न भनेर भनिएको थियो, तर यो कृषि सामग्री कम्पनीबाट साल ट्रेनिङलाई दिएको छ, यो अलिकति शङ्कास्पद विषय छ। यस विषयमा हामी आगामी कार्यक्रममा त चर्चा गर्छौँ नै, यसको हामी गर्छौँ, किनभने यो कमिसनका कुराहरू यहाँ धेरै जोडिएको पनि देखिन्छ। त्यसै गरी कमिसनका कुराहरू र यो सँगसँगै G2G अन्तर्गत सम्झौता अनुसार बहुवर्षीय सम्झौतामा 1,70,000 मेट्रिक टन ल्याउनु पर्नेमा अहिलेसम्म 30,000 मेट्रिक टन मात्र ल्याएको देखिन्छ, जसले गर्दा भारत यो विषयमा पनि असन्तुष्ट छ भनेर भनिएको छ। त्यसकारणले यो असन्तुष्टिकै कारणले पनि भारत भ्रमणमा समेत प्रभाव परेको भनेर भनिएको छ। हामी
यो विषय आगामी कार्यक्रममा कुराकानी गर्नेछौँ। यति बेला हामी श्रमिकले ज्याला पाएनन् भन्ने विषयको यो रिपोर्ट यति बेला यहाँहरूबिच हामी राख्न गइरहेका छौँ। खोटाङको हलेसी तुवाचुङ नगरपालिका एक स्वास्थ्य चौकी भवन निर्माणमा संलग्न कर्मचारीले ज्याला नपाएको भन्दै गुनासो गरेका छन्। कामदारले 3 वर्ष पुग्न लाग्दा समेत पारिश्रमिक पाएका छैनन्। ठेकेदार कम्पनी सुवेदी चम्पेश्वर जेबी काठमाडौँले पारिश्रमिक दिन आलटाल गर्दा लाखौँ रुपियाँ पारिश्रमिक नपाएको श्रमिकहरूको गुनासो छ। यता निर्माणको बाँकी काम नसकिँदै र नगरपालिकालाई हस्तान्तरण नगर्दै भवन भने सञ्चालनमा ल्याइसकिएको छ, जसका कारण भवनको विभिन्न भागमा समस्या देखिएको छ। खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीले पठाएको यो रिपोर्ट हेरौँ। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 11 राजापानी स्थित स्वास्थ्य चौकीको भवन निर्माणका क्रममा काम गरेका ज्यालादारी कामदारले 3 वर्ष पुग्न लाग्दा समेत पारिश्रमिक पाएका छैनन्। 2077 साल असार मसान्तमै सम्पन्न भएको स्वास्थ्य चौकीको भवन निर्माणका क्रममा श्रम र पसिना बगाएका कामदारले हालसम्म ठेकेदार कम्पनी सुवेदी चम्पेश्वर जेबी काठमाडौँबाट पारिश्रमिक नपाएका हुन्। सुवेदी चम्पेश्वर जेबीका रूपचन्द्र खनाल, कृष्ण आचार्य, आदर्श ढका लगायतका ठेकेदारले काम लगाएर पारिश्रमिक दिन आलटाल गरेको कामदारको गुनासो छ। सुवेदी चम्पेश्वर जेबीका प्रतिनिधि गैर जिम्मेवार बनेकाले हालसम्म 9,20,150 रुपियाँ पारिश्रमिक नपाइएको कामदारका अगुवा टङ्कराज राईले बताए। पहिले लिएको ठेकेदारीलाई, पेटी ठेकेदारलाई, उनीहरू के भयो बिचमा हामी जान्दैनौँ। उनीहरूले एउटा एक तला ढलान गरिसकेपछि उनीहरूलाई निकालिदियो। त्यो पछाडि उनीहरूले के भन्यो भने, अब म एउटा साधारण किसान ऊ किराना पसल पनि राखेको, 2-4 पैसा यसो उसो गर्ने मान्छे, उसले त्यो देखेर पनि होला मलाई होइन यो मान्छेले चाहिँ के गर्छ भनेर, एउटा इमान्दारता पनि देखेर होला, म काम पनि लगाउने मान्छे हो। त्यहाँदेखि उनीहरूले मलाई ट्याक्क पक्र्यो, तपाईँले जति पनि यो अब पहिलेको हाम्रो पेटी ठेकेदारले काम गरेन, अब हजुरले लिनु पऱ्यो, तपाईँलाई हामी मार्फत पैसा हुन्छ, तिनीहरूसँग तपाईँले कुनै सम्बन्धै नराख्नु, तपाईँलाई कुन बेला के गर्छ काम लगाउँदै गर्नु, तपाईँले 2-4 पैसा लगानी गर्दै गर्नु, तपाईँलाई हामी पैसा दिन्छौँ झ्याप्पसँगले भनेर बिचबिचमा तपाईँको यसरी काम गर्दै गएर 2 लाखको काम भयो भने 50,000 दिने, 1 लाखको काम भयो भने 20,000 दिने, अब 30-20 हजारको काम भयो भने 10,000 दिने, यसो गर्दै तपाईँको आले ताले गर्दै हामीलाई यस्तो पाऱ्यो लास्टमा। हेर्नुहोस् हामी अब जति दाइले भन्नु पनि अब प्रशासन गइयो, सिडिओले नि हाम्रो कुरा नसुनेपछि के गर्नु, डिभिजन कार्यालय पनि गइयो, यहाँ तपाईँको सङ्घर्ष समिति बनाएर पनि लड्यो, विभिन्न गऱ्यो, हरेक गऱ्यो, अनि केही नचलेपछि हामीले चाहिँ तपाईँकै त्यत्तिकै छोडिरहेको छौँ र हामीलाई चाहिँ अब पीडित भन्दा यहाँभन्दा पीडित त के हुनु र पैसा नपाएको। भवन बनेपछि टङ्कराजको नेतृत्वमा स्थानीय कामदारले भवनमुनि जाली वाल, भवनको कुलेसोमाथि मेसिनरी वाल, नाली पेटी, तार घेराबार, शौचालयको हज, रङ रोगन लगायतका बाहिरी संरचनाको काम गरेका थिए। तर श्रम गरे बापतको पारिश्रमिक तथा होटेलको खाना खाजा बापतको पैसा हालसम्म भुक्तानी नभएको हो। सुरुमा सुवेदी चम्पेश्वर जेबीले कामदारलाई 15 लाख दिन बाँकी रहेको थियो। सङ्घर्ष समिति बनाएर आवाज उठाउँदै जाँदा क्रमशः 9 लाखमा झारेको हो। घरको दुःख टार्नका लागि दिनरात गरेको श्रमको मूल्य वर्षौंसम्म नपाउँदा कामदार निराश छन्। बाँकी पारिश्रमिक नपाएको आक्रोशमा स्वास्थ्य चौकीमा तालाबन्दीदेखि प्रशासन पुगेर हार गुहार माग्दा पनि माग पुरा नभएपछि कामदार थकित बनेका छन्। हाल ठेकेदारलाई फोन गर्दा नउठाउने, उठाए पनि नचिन्ने र थाहा नभएको बताउने गरेका छन्। ठेकेदारलाई झिकाएर बाँकी पारिश्रमिक दिलाउन माग गर्दै 29 जना कामदारले 2077 भदौ 30 गते वडा अध्यक्ष तथा स्वास्थ्य समिति समक्ष निवेदन दिएका थिए। ठेकेदारले पारिश्रमिक दिन व्यवस्था गरेपछि कामदारले 2077 चैत्र 3 गते हरिबहादुर बुढा थुकीको संयोजकत्वमा सङ्घर्ष समिति गठन गरेको थियो। कामदारको निवेदन परेपछि तत्कालीन सहायक प्रमुख जिल्ला अधिकारी विकल श्रेष्ठले आवश्यक कार्यवाहीका लागि 2078 वैशाख 9 गते सघन सहरी विकास तथा भवन निर्माण आयोजना समक्ष पत्राचार गरेको थियो। पारिश्रमिक नपाएको आक्रोशमा कामदारले 2078 असार 14 गते स्वास्थ्य चौकीमा ताला लगाएका थिए। बाँकी भुक्तानी दिलाइदिन माग गर्दै 2078 असार 9 गते होटल सञ्चालकले पनि ठेकेदार विरुद्ध प्रशासन समक्ष निवेदन दिएका थिए। यता फिनिसिङ नहुँदै स्वास्थ्य चौकी राजापानीको भवन नगरपालिका र वडा कार्यालयलाई हस्तान्तरण नगर्दै सञ्चालनमा ल्याएको पाइएको वडा अध्यक्ष अनेश कार्कीले बताए। भवनको प्राङ्गण पुनर्निर्माण गर्नुपर्ने गरी चर्केर भासिएको छ।
प्राङ्गण चर्किँदा कम्पाउन्ड पनि भाँसिएको छ। भवनको टपमा सोलर प्यानल जडान नगरी राखिएको छ। छतमा राखिएको ट्याङ्कीमा जम्मा गरिएको पानी अन्यत्र लिक हुँदा स्वास्थ्य चौकीभित्रका धारामा पानी नआउने समस्या छ। माथिको जुन सोलरको प्यानलहरू मात्र चाहिँ ठडिआएको छ, ती जोडिएको छैन। तपाईँको पानीहरू चाहिँ ट्याङ्कीमा गएर चाहिँ सङ्कलन हुने, ती पानी माथि ट्याङ्कीबाट कहाँ हराएर जाने, ट्याङ्की नै रित्तो हुने खालको अवस्था छ। हजहरू, टोयलेटका हजहरू सबै भरिएर लथलिङ्ग भएको अवस्थाहरू छ। तपाईँको त्यहाँ अगाडिको कम्पाउन्डहरू सबै गाडिएर त्यहाँको भाँसिएर त्यहाँको चिरा चिरा भएर चाहिँ उँभो गाभिएको अवस्था आएको छ। छेउमा भएको वालहरूको पनि चिरा चिरा भएको अवस्थाहरू छ। भित्रका ढोकाहरू चाहिँ नलाग्ने खालको अवस्थाहरू भएको छन्। भित्रमा चाहिँ हिँड्दाखेरि त तपाईँको मार्बलहरू फुटेर सबै झरामझुरुम भएको अवस्थाहरू छन्। कुचिरा हेर्दा पनि फुटेका अवस्थाहरू छन्। भित्र रुमहरूका पनि चाबी नलाग्ने, भित्र चाहिँ तपाईँको बत्तीहरू नबल्ने, यी सबै समस्याहरू एकदम जटिल समस्याहरू भएको छन्। भवनहरू पनि कहीँ कहीँ हेर्दाखेरि चाहिँ फिनिसिङ राम्रोसँग नगरेको, यी सबै समस्याहरू देखेको छ। खास हस्पिटलमा चाहिँ गेटका कुराहरू त्यस्तै छन्। शौचालयको हज भरिएर फोहोर बाहिर निस्कन थालेको छ। ढोका नलाग्ने, लागे पनि चाबी नलाग्ने, कोठामा बिछ्याइएका मार्बल फुट्ने, कोठाका बत्ती नबल्ने लगायतका समस्याले स्वास्थ्य कर्मी आजित छन्। कमसल काम भएकै कारण ओडा तथा नगरपालिकालाई हस्तान्तरण नगर्दै स्वास्थ्य चौकीको भवन सुटुक्कै प्रयोगमा ल्याइएको थियो। दर्शकवृन्द, हामीले यो खोटाङको प्रसङ्ग यहाँहरू बिच राख्यौँ, जहाँ खोटाङ हलेसी तुवाचुङ नगरपालिका 11 राजापानी स्थित स्वास्थ्य चौकी भवन निर्माणका क्रममा काम गरेका ज्यालादारी मजदुरले 3 वर्ष पुग्न लाग्दा समेत अहिलेसम्म पारिश्रमिक नपाएको प्रसङ्गको रिपोर्ट यहाँहरू बिच राख्यौँ। 2070 साल असार मसान्तमै सम्पन्न भएको स्वास्थ्य चौकीको भवन निर्माणका क्रममा श्रम र पसिना बगाएका कामदारले हालसम्म पनि कुनै रकम पाउन सकेका छैनन्। यसबिचमा केही रकम दिएको भए पनि करिब करिब 9,20,150 रुपियाँ पारिश्रमिक नपाएको गुनासो गरेका छन् कामदारहरूले। यस विषयमा हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ सुवेदी चम्पेश्वर जेबी, जुन काठमाडौँको रहेको छ यो निर्माण कम्पनी, यसका आदर्श ढकाल ठेकेदार रहेका छन्। उनीसँग हामीले कुराकानी गर्न खोजेका थियौँ तर उनको फोन अफ रहेको हामीले जानकारी पाएका छौँ। त्यसै गरी अर्का चम्पेश्वर जेबी काठमाडौँकै अर्का ठेकेदार कृष्ण आचार्यसँग पनि हामीले कुराकानी गर्न खोजेका थियौँ, उनको पनि फोन उठेको छैन। अब हामी यति बेला हलेसी तुवाचुङ नगरपालिका कि नगर प्रमुख विमला राईसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। यहाँ श्रमिकले ज्याला नपाएको विषय त छँदैछ, यो सँगसँगै अस्पताल निर्माण सम्पन्न भइसकेपछि जसरी नगरपालिकालाई बुझाउनु पर्थ्यो र सरकारी इन्जिनियरहरू प्रयोग गरेर देखाएर मात्रै यो जिम्मा लिने भन्ने कुरा हुनुपर्थ्यो, त्यो नहुँदै अस्पतालमा काम सुरुवात भइसकेको छ। नगरपालिकाले भवन जिम्मा लिएको छैन तर भवन चाहिँ बिग्रँदै गइसकेको र भासिन थालेको भन्ने सम्बन्धका कुराहरू पनि छन्। यस विषयमा पनि हामी कुराकानी गर्ने प्रयास गर्छौँ। यो खोटाङको प्रसङ्ग हो। यो सँगै तपाईँ दर्शकहरूलाई हामी आग्रह पनि गर्छौँ, तपाईँका पनि कुनै समस्या जिज्ञासा व्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा यहाँहरूले राख्न सक्नुहुनेछ। हामीले नम्बरहरू यहाँहरूलाई हामीले दिइ पनि रहेका छौँ, भनिरहेका छौँ। ती नम्बरहरूमा फोन गरेर आफ्ना समस्या गुनासोहरू भने यहाँहरूले कार्यक्रममा राख्दै गर्नुहोला। कार्यक्रमको यो अवधिमा कहिले काहीँ तत्काल फोन नलाग्न सक्छ तर कार्यक्रम सकिएपछि या कार्यक्रमको अगाडि पछाडि कुनै पनि समयमा यहाँहरूले फोन गर्नुभए पनि हुन्छ। हाम्रो टोल फ्री नम्बर 1660-01-12424, त्यसै गरी एनसिएल नम्बर 9890-15-72-424, त्यसै गरी एनटिसी 9745-61-5654 कल गर्न सक्नुहुनेछ। यति बेला हामीसँग हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ हलेसी तुवाचुङ नगरपालिका कि नगर प्रमुख विमला राई, उहाँसँग हामी कुराकानी गर्छौँ। विमलाजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर, धन्यवाद। हामीले एउटा यो नगर तपाईँकै नगरपालिका वडा नम्बर 11 यो राजापानी स्थित स्वास्थ्य चौकी भवनका भवनको एउटा रिपोर्ट प्रसारण गऱ्यौँ केही समय अगाडि मात्रै। अब यसमा पहिलो कुरा, पहिलो चाहिँ मेरो यहाँसँग जिज्ञासा, त्यहाँ काम लगाइसकेपछि त्यहाँका धेरै श्रमिकले अहिलेसम्म काम गरे बापतको ज्याला पाइएन भन्ने गुनासो, र ठेकेदारले ज्याला दिएनन् भनेर उहाँहरूले गुनासो राख्नुभएको छ। करिब 9,00,000 रुपियाँ नपाइएको रहेछ। यसमा नगरपालिकाको तर्फबाट तपाईँहरूले चाहिँ केही प्रयास गरिदिनु भएन उठाउनका लागि ठेकेदार कम्पनीसँग? हामीले त दुईवटा प्रयास गरौँ। हेर्नुहोस्, एउटा कुरा के हो भने कुनै पनि चाहिँ निर्माण चाहिँ व्यवसाय निर्माण कम्पनीहरूले सही समयमा सही संरचना कहिले काम सम्पन्न गरेको छैन हो, त्यो विषयमा म यहाँसँग आउँदै थिएँ।
सुन्नुहोस् सुन्नुहोस् यसो यसको गुनासोको कुरा, यसको चाहिँ सहजीकरण सम्बन्धमा खबरदारी कुरा सबै गरिरहेको अवस्था छ। दोस्रो कुरा, यो कम्पनीले चाहिँ तपाईँको जुन स्वास्थ्य चौकी पनि कमसल रूपमा बनाएको छ, राम्रो चाहिँ यिनीहरूले जिम्मै नदी कुदेको छ। र तेस्रो कुरा चाहिँ जो श्रमिकहरूले चाहिँ पैसा पाइरहेको छैन, अब यो 9 लाख भनेर त हामी कहाँ आएको छैन, तर त्यो स्वास्थ्य चौकी बनाइन्जेल खाना खाएर बसेको मान्छेसम्म खानाको पैसा नतिरेर भागेकोसम्म अवस्थाहरू छ। यसमा हामीले जिल्ला प्रशासन कार्यालयलाई पटक पटक भन्यौँ, त्यहाँको मान्छेहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ, त्यहाँबाट चिठीसम्म काटेको छ, त्यहाँ कुरासम्म भएको छ, तर अब भुक्तानी हुँदैन। हेर्नुहोस्, यस्तो समस्या छ। अनि त्यो कारणले हामीले हाम्रो चाहिँ नागरिकको समस्या नसुन्ने होइन, सुनेका छौँ, तर सुनेको समस्यालाई समाधानको लागि हामीले पहल गर्दासम्म नभएको अवस्था चाहिँ हो यसमा। विमलाजी, अब यसमा जस्तो म यो विषयमा तपाईँसँग प्रवेश गर्दै नै पनि थिएँ, ठेकेदार कम्पनीले जुन भवन बनायो, कमसल बनायो, कतिपयमा भाँसिएको अवस्था छ, भत्किन थालेका भन्नेसम्मका कुरा छन्, तर यो स्वास्थ्य चौकी चाहिँ कसरी सञ्चालनमा आयो फेरि तपाईँहरूले जिम्मा नै नलिकन चाहिँ? अब त्यहाँ त हेर्नुहोस् त, हरेक खालको धरपकड भएको छ। अब यो चाहिँ त्यहाँको नागरिकले अथवा चाहिँ यो जो अहिले चाहिँ ज्याला पाइरहनु भएकै छैन, उहाँहरूले चाहिँ तपाईँको चाहिँ सञ्चालन गर्न नदिने र पुलिस प्रशासन लगाएरसम्म चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने खालको विभिन्न नौटङ्कीहरूसम्म सुरुवात भएर त्यो चाहिँ त्यत्तिकै सञ्चालन भएको छ। यसलाई साँच्ची भने नै विधिवत हिसाबले अहिलेसम्म हामीले उहाँहरूले चाहिँ ह्यान्डओभर गरेको अवस्थाहरू छैन। यिनै यस्तै कुराहरूले चाहिँ एकदम धेरै गिजो लिएको अवस्था छ। यो हामीले यो सुवेदी चम्पेश्वर जेबी जुन ठेकेदार कम्पनी छ, यसका आदर्श ढकाल र कृष्ण आचार्यसँग कुराकानी गर्ने यहाँ प्रयास पनि गरेका थियौँ, तर उहाँहरू दुवैजनाको यहाँ फोन लागेन, कसैले उठाउनु भएन, होइन? अब उहाँहरूले लागेन, उठाउनेवाला छैन। यस्ता धेरै चाहिँ निर्माण कम्पनीहरू छन् जो चाहिँ अब यो चाहिँ अब भनौँ न निर्माण कम्पनी निर्माण व्यवसाय सबै एकै प्रकृतिको नहोला, तर अधिकांश मेरो नगरपालिकामा काम गर्ने चाहिँ यही ढङ्गको भइरहेको अवस्थाहरू छ, सायद नउठाउला उहाँहरूले। अब उहाँहरूलाई कानुनी प्रक्रियामा लानका लागि चाहिँ त्यो बाटो खुला होला नि यहाँहरूलाई, होइन? त्यो त किन नहुने। मेजर कुरा के हो भने हामी आफूले सम्झौता गरेको, हामी आफूले ठेका लगाएको होइन। हेर्नुहोस्, सम्बन्धित निकायहरूले यो त गर्नु पर्यो नि, हामीले त आवाज मात्रै दिएको छौँ। को मार्फत ठेकामा लागेको यो चाहिँ हजुरले राम्रो जिल्ला प्रशासन कार्यालयमा राम्रो बुझ्नु होला, त्यहाँनिर डिटेल्स छ, शहरी विकास अन्तर्गतको कार्यक्रमहरू छ, त्यहाँ बुझ्नु पर्यो। हजुरहरूले पनि यो गुनासो चाहिँ सुन्नु सुनिसके पछाडि यसरी टेलिफोन गर्दाखेरि चाहिँ राम्रो बुझ्नु पर्यो क्या यहाँहरूले पनि, होइन? तपाईँ किनभने दैलाको सरकार हो, स्थानीय सरकार हो, जनतासँग प्रत्यक्ष रूपमा जोडिने भएको कारणले तपाईँलाई हामीले कुनै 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 आरोप लगाएर यहाँलाई फोन गरेको होइन कि, मात्रै तपाईँले अझ नजिकबाट बुझ्नु भएको छ भन्ने आशयले नै कुरा गर्ने भयो। यो आरोप मलाई लागे पनि, किनभने म यहाँको चाहिँ जनप्रतिनिधि भएकोले आरोपै पनि खेप्नुपर्छ कतिपय कुरामा, त्यसको चाहिँ विचारहरू मैले बुझ्न पनि सक्नुपर्छ। तर मेरो भनाइ के हो भने हजुरहरूले मिडियाले चाहिँ कुरा गरिसके पछाडि अलि चाहिँ अध्ययन गरेर बोल्नुपर्छ जस्तो लाग्छ कि। जस्तो के, मैले के गलत बोलेँ भन्नुहोस् त त्यसो भए? होइन, गलत बोल्नु भयो भन्न खोजेको होइन, जस्तो कि कहीँ कुन समयमा ठेका लगाएको, यो को कुन कार्यालयसँग चाहिँ सम्झौता भएको, कुन नीतिमा भएको, कति रकमको भएको भन्ने कुराहरू चाहिँ अलिक डिटेल्स हुनु पऱ्यो कि। यो चाहिँ होइन, त्यही भएर त तपाईँलाई मैले तपाईँलाई थाहा छ होला, तपाईँ त त्यहीँको जनप्रतिनिधि हुनुहुन्छ भनेर तपाईँसँग जानकारी लिन खोजेको कारण त्यही त हो नि, होइन र? कि तपाईँलाई थाहा छैन भन्नु पऱ्यो, म जनप्रतिनिधि त हो तर मलाई यो विषय चाहिँ थाहा छैन भन्नु पऱ्यो यहाँले, त्यही भएर मैले यहाँलाई सोध्दैछु नि त, होइन र? त्यही त भन्दैछु, मेरो जिज्ञासा पनि त यहाँलाई कसले ठेका दिएको हो, कसरी लगाएको हो, कतिमा लगाएको रहेछ भनेर, किनभने यहाँ जानकार हुनुहुन्छ भनेर पो मैले सोधेको हो त। होइन, अहिले मैले ट्याक्कै यो भन्न सक्दिनँ, म पनि बाहिर छु, हेर्नुहोस् होइन, उहाँहरूको गुनासो आएकोमा हामीले पटक पटक चाहिँ त्यो गुनासो सुनाएको कुरा हामीले यहाँ बोलाउने कुरा गऱ्यौँ, आएनन्, फोन गऱ्यौँ, हेर्नुहोस् फोन उठाउँदैन, हाम्रो पनि समस्या त छ। ठिक छ, हामीले पनि बुझ्ने प्रयास गरेका थियौँ, यो विषयमा हामी आगामी कार्यक्रममा थप फेरि फलोअप पनि गरौँला। कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हस् धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हलेसी तुवाचुङ नगरपालिकाकी नगर प्रमुख विमला राई हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी यो श्रमिकले ज्याला नपाएको प्रसङ्ग हो यो, खोटाङ हलेसी तुवाचुङ नगरपालिकाको एक स्वास्थ्य चौकी भवन निर्माणको क्रममा, यो सँगसँगै नगरपालिकाले जिम्मा नै नलिकन भवन निर्माण गर्न थालेको भन्ने सन्दर्भ र त्यो सँगसँगै भवन
को निर्माणाधीन अवस्थामै सञ्चालन गर्दा भवनहरू भत्किन थालेको रिपोर्ट पनि यहाँहरू बीच राख्यो। कार्यक्रममा यति बेला पनि लागौँ अर्को रिपोर्टतर्फ। सर्लाहीको मलङ्गवा वडा नम्बर 2 बस पार्क सञ्चालनमा आएको 1.5 महिना बितिसकेको छ, तर बस व्यवसायीको एक गुट भने विभिन्न बाहना देखाउँदै बस पार्कमा जान मानिरहेको छैन। फागुन 1 बाजागाजासहित नगरपालिकाले उद्घाटन गरेको नयाँ बस पार्क पूर्ण रूपमा प्रयोगमा नआउँदा यात्रुले सुविधाको उपयोग गर्न पाएका छैनन्। नगरको 2 बस सञ्चालन भएपछि कतै गन्तव्यमा हिँडेका यात्रु कहाँ गएर बस चढ्ने भनेर अलपत्रमा र अलमलमा पर्ने गरेका छन्। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदले पठाएको यो रिपोर्ट हेरौँ। सर्लाहीको मलङ्गवा नगरपालिकाले यात्रु र व्यवसायलाई सहज होस् भनेर करोडौँ रुपियाँ खर्चेर निर्माण गरेको बस पार्क हालै सञ्चालनमा ल्याइसकिएको छ, तर बस व्यवसायको एउटा गुटले मलङ्गवा नगरपालिकामा चल्ने बसहरूमध्ये आधा जतिलाई वडा नम्बर 10 रहेको झिम नदी जाने बाटोको सरोबाट सञ्चालन गर्दै आएको छ। नयाँ बस पार्कबाट बस बाहेकका अन्य सार्वजनिक सवारी पनि चल्ने भएकाले बस व्यवसायलाई मर्का पर्ने उनीहरूको भनाइ छ। बस बाहेकका सवारी स्थानान्तरण हुनुपर्ने, नगरपालिकाले निर्धारण गरेको रुट सचाउनु पर्ने, गाडी छुट्दा पुरानो बस पार्कमा कम्तीमा 10 होल्ड हुनुपर्ने माग व्यवसायको छ। नयाँ बस पार्क कार्यविधि नै बनाएर नियम र कानुन सम्बन्ध सञ्चालन गरिएको हुनाले एउटै नगरको 2 बस सञ्चालन गर्न नमिल्ने र अटेर गरे कारवाही हुने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले बताएका छन्। जुन पहिलेको पुरानो बस पार्क थियो, पुरानो बस पार्क सञ्चालन गरेका सबै बसहरूलाई हामीले त्यो नयाँ बस पार्कमा स्थानान्तरण गरिसक्यौँ। त्यसपछि यता अब मैले पनि सुनेको छु, यहाँले भन्नु 2 बस पार्क, अहिले 2 बस पार्क छैनन्। सरकारले एउटा स्थानीय तहमा एउटा बस पार्क यो मलङ्गवाभित्र स्थापना गरिसकेपछि फेरि अर्को निजी बस पार्क हुने कल्पना पनि गर्न सक्दैन, त्यो हुनै सक्दैन। सार्वजनिक सवारी साधन चलाउन यातायात व्यवसाय ऐन रहेको सार्वजनिक प्रकृतिका क्रियाकलाप स्थानीय सरकार तथा तिनका अङ्गले मात्र गर्न पाउने भएकाले निजी स्थानबाट बस सञ्चालन गर्न नपाउने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सार्वजनिक प्रकृतिका क्रियाकलापहरू स्थानीय सरकारको अर्थात् सरकारको अङ्गले मात्रै गर्न पाउँछ। बस पार्क भनेको पब्लिक गएर त्यहाँ भेला जम्मा हुने, बसमा चढ्ने, झर्ने, ओर्लिने गर्ने काम हो। यसर्थ यसमा निजी जग्गामा म आफ्नो बस पार्क छुट्टै बनाउँछु भने अधिकारै कसैले राख्दैन। नयाँ बस पार्कबाट सबै बस सञ्चालन नहुँदा सीमापारी भारत तथा स्थानीय गाउँबाट आएका यात्रुहरू अलपत्र पर्ने गरेको नयाँ बस पार्क सञ्चालन गर्ने ठेक्का पाएको सुपर सर्लाही यातायात प्रणालीको दावी छ। यात्रुहरू जुन बोर्डरबाट आउनुहुन्छ र विभिन्न ठाउँबाट आउनुहुन्छ, यात्रुहरू अलपत्र परेको अवस्था छ। एउटै ठाउँमा भयो भने म सजिलो हुन्छ जानको लागि, कुनै बाटोमा लगाउने, कुनै अर्को भेली भन्ने ठाउँमा सुन्नमा आइरहेको छ त्यहाँ गएर लगाउँछन्। यात्रुहरू अलपत्र परेको अवस्था छ। नगरपालिकाले करिब 8,39,00,000 रुपियाँ खर्चमा 26 रोपनी सहितको 2.5 टर्मिनल भवन सहितको बस पार्क निर्माण गरेको हो। दर्शकवृन्द, हामीले यो सर्लाहीको प्रसङ्ग राख्यौँ जहाँ बस पार्क निर्माण भयो, निर्माण भएसँगै त्यहाँ व्यवसायीहरूले बस पार्कभित्र बस पार्किङ गर्न मानेका थिएनन्। पछिल्लो समय केही सम्झौता भएर सुचारु त भएको थियो, फेरि यति बेला केही व्यवसायीहरूले बस पार्कमा बस लान आनाकानी गरेका छन्। हामीले यो रिपोर्ट राख्यौँ। यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हजुर नमस्ते हजुर, म लोकेश सार्की बोलेको। हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? ए, म बाजुरादेखि हजुर, त्रिवेणी नगरपालिका वार्ड नम्बर 9 म लोकेश सार्की बोलेको हजुर, यहाँ अछामको सिरकोटबाट बोल्दैछु हजुर। के होला? ए, विशेष हजुर, हामी मेहनगरबाट, हामी दिल्ली हुँदै कोही पौडी हजुर, कोही धनगढीबाट यहाँ ससाना नबालिकाहरू, बुवा वृद्ध आमाहरू, अनि कोही अपाङ्ग असहाय मान्छेहरू, महिला दिदीबहिनीहरू, हामी यो अछामको सिरकोटमा छौँ हजुर। चौकुटे हुँदै सिरकोटसम्म आज 4 भइसक्यो हजुर, होइन? यहाँको राज्यले, यहाँको प्रशासनले कुरा सुनिरहेको छैन, हामी अलपत्र छौँ सर, होइन? हामीसम्म न खाने एउटा न एउटा के अरे न पैसा छ, न एउटा बस्न, न एउटा सहारा छ। यहाँ कसैले पनि, यहाँको पुलिस प्रशासनले पनि यो कुरा सुनेको छैन,
हामीलाई अति नै एउटा समस्यामा छौँ, एउटा मारमा छौँ, अरू हामी रोग एउटा बाहिर हामी पुरै हामी एउटा 800 यात्रीहरू चाहिँ अलपत्र छौँ सर। यो कुरा चाहिँ एउटा राज्यले र यहाँका प्रशासनले चाहिँ त्यो ध्यानकासी गर्नुपर्छ भनेर चाहिँ हजुरको समस्या चाहिँ यो कुरा राखेँ मैले सर। तपाईँहरू केमा के कारणले कहाँ अलपत्र परेको भन्नुभयो यहाँले? सर हामी सर इन्डियाबाट आएको सर कोही, अनि यो उत्तराखण्ड अनि त्यो लेबरी काम गरेर कोही आएको प्यासेन्जर सर कोही, अनि उपचारको क्रममा चाहिँ एउटा यो मेहेन्द्रनगर धनगढी हुँदै आएको सर होइन। त्यही त्यसै सिलसिलामा चाहिँ यो अछाममा सर अस्ति एउटा घटना घटेको थियो, एकता भइसक्यो सर। अनि त्यहाँमा अनि एकजना चाहिँ बसको ठक्करबाट मोटरसाइकलमा दुर्घटना भएको थियो, त्यो मान्छेको मृत्यु भयो सर। अनि त्यो समस्याको समाधान अहिलेसम्म चाहिँ यो राज्यले पनि गर्न सकेन सर, यहाँको प्रशासनले पनि गर्न सकेन। त्यो त्यो पीडा चाहिँ यहाँको हामी यहाँको प्यासेन्जरले र यहाँका यहाँ हामीले भोग्नुपर्ने स्थिति भयो सर। अनि तपाईँहरू अहिले कसरी बसिराख्नु भएको छ? सर अहिले भोग भोगेको छु सर, हामी यता रोडमै अलपत्र छु सर, हामीले पानी पाएको छैन, हामीले खाना पाएको छ सर होइन। एकदम गाह्रो स्थिति, जङ्गलमा गाडी रोकिया छ सर, यहाँ पुरै ढुङ्गामुढा भइरहेको छ, तलतिर बजारमा पुरै चक्का जाम भइरहेको छ सर। यहाँको कसैले पनि यो कुरा सुनेको छैन, यहाँको प्रशासनले पनि सुनेको छैन, यहाँको एउटा सरकार निकाले पनि सुनेको छैन सर। हामी एउटा अलपत्र कति दिन भयो तपाईँहरू यहाँ फस्नु भएको? हामीलाई ठेका छ 7 दिन भइसक्यो सर, अनि पैसा पनि डबल डबल लिइरहेको छ सर, बडी अत्यन्तै गाह्रोको विषय भइरहेको छ सर। कतिजना हुनुहुन्छ? हामी सर ठ्याक्कै हामी छौँ 700 जति यात्रु छौँ सर, 700 लगभग 7 बस छन् सर। सडक त थुप्रै छन् सर, सडक त लगभग 25-30 सडक छन् सर, त्यस्तै जीवहरू छन्, त्यस्तै 7 बस छन् सर होइन सबै। अनि मेहनगरबाट आएको छ पवन, 2 गाडी छन् सर। यसो गरौँ, अब हामी कार्यक्रम करिब अन्त्यमा नै आइसकेका छौँ, तपाईँले यो विषय राख्नु भएको छ, हामी पनि फेरि पनि यहाँ फोन यो कार्यक्रम सकिएपछि पनि हामी बुझ्ने प्रयास गर्छौँ, हाम्रो टिभी जर्नलिस्ट मार्फत पनि तपाईँलाई सम्पर्क गराउने प्रयास गर्छौँ, के रहेछ हामी थप बुझ्छौँ है त। हजुर हजुर हुन्छ। हस् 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 हस्। हामीसँग हुनुहुन्थ्यो बाजुराबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँको आवाज मैले अलिकति थोरै बुझ्न चाहिँ केही समस्या भएको थियो, तर उहाँहरू बाहिरबाट आउँदै गर्दा बाटोमा फसेको भन्ने उहाँको गुनासो थियो। यस विषयमा हामी थप बुझ्ने प्रयास गर्नेछौँ। कार्यक्रमको निर्धारित समय आज सकिसकेको छ, तपाईँहरू फोन गर्न सक्नुहुनेछ, यो कार्यक्रम सकिएपछि पनि फोन गर्नुहोला। हाम्रो नम्बरहरू टोल फ्री नम्बर 1660-01-12-424, त्यसै गरी एनसिएल नम्बर 9800-15-72-424, त्यसै गरी एनटिसी 97-45-61-56-54 कल गर्न सक्नुहुनेछ। तपाईँको एनसिएलको नम्बरमा भाइबर मार्फत तपाईँले हामीलाई गुनासो टिपाउन पनि सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ, आगामी कार्यक्रममा अन्य विषयहरूसहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।